जुमलाम दर्शकी नमस्कार मेरो इन्टरनेसनल कार्यक्रमको जुमलामा स्वागत छ विश्व अहिले महामारीसँग लडिरहेको छ गरिब राष्ट्रमा बेरोजगारीको समस्या छ डिप्रेसन छ इम्प्रेसन छ सप्रेसन छ अप्रेसन छ तर औषधि छैन गणतन्त्र नेपालको संविधानमा स्पष्ट लेखिएको छ हरेक नागरिकले बाँच्न पाउनुपर्छ भनेर तर शक्तिशाली राष्ट्रका नेताहरूले नेपालको संविधान मानिरहेका छैनन् <laughs> अमेरिकाले नेपालको संविधान नमान्न मिल्छ चाइनाले मान्दिनँ भन्न पाइन्छ भारत र बेलायतले गरिब राष्ट्रको चिन्ता लिनु पर्दैन रुसले उसलाई मात्रै भ्याक्सिन दिएर हुन्छ यसलाई दिनु पर्दैन आज हामी अन्तर्राष्ट्रिय विषयमा चर्चा परिचर्चा बहस गर्नेछौँ नि

नेपाली मिडियामा पहिलो पटक मित्र राष्ट्र रसियाका राष्ट्रपति भलामिर पुलटिनसँग कुराकानी गर्नेछौँ चर्चा परिचर्चा बहस गर्नेछौँ तर मेरो नाम बिगार स्की तर बाजेस कि भिको ब्लातमेर बराजुस कि लाद्रो ब्लातमेर नाम सुधारेस थ्याङ्क यू सो मचर अन्डरस्ट्यान्डिङ भनेको अन्डरेट भनिरहेछ यत्रो पत्रकार होस् कि मुर्खा गोर्दो चोर मिया नाच मिया तिम्रोस् कि आन्द्रै भ्लातमिर फुलिन नातरोस् कि भलादमी पृथ्वी त्रोस सुध्रेसर तौतमदेखि मुकुन्देसम्मको अन्तर्वार्ता लिइसकेको छु अन्डर प्यान्ट तिम्रो अन्डर प्यान्ट अन्डरस्ट्यान्ड सुधारेस बुझेस् कि नबुझेस प्यार पारो प्यार पारोप ग्लास प्यारोस् <laughs> नलो तर आजको दिनमा म आएपछि जुम पनि नाच्छ यत्रोस् कि नाचिस् लभोस् तर इन्टरनेट नि कनेक्सन पोर झुटोस् किमा देश विदेशका नेताहरू त नाच्छन् ऋषि होस् कि महर्षि होस् कि फर्सी होस् नो मतलबोस् कि खुरुकको प्रश्न आत्रोस् कि लुरुखको जवाफ पात्रोस् कि रुस्की कि स्टाल बरताथुतुनाय विरोधी गाइड प्रवीर नाइभ त खुल्ला खुला बहस गर्ने हो आज हो केस्की दा छानी फुलटिन्छी आज विश्व महामारी सँग लडिरहेको छ एशिया अफ्रिका नेपाल हुम्ला जुम्ला लगायतका गरिब देशहरु भ्याक्सिन नपाएर तड्पोसकी यस्तो अवस्थामा तपाईँहरू शक्ति राष्ट्रहरू छ नि आजको दिनमा रुस रसिया चाइना चिन बेलायत युके अमेरिका लासा खासा के बसिरहनु भएको छ आज सिधा प्रश्न आज दा, दा। तपाईँहरू दादागिरी दादा देखाइरहनु भएको छ शक्ति राष्ट्रहरूले खोपमा तर अब यसरी चल्दैन फुल्टिन्छ साँझे ट्वेन्टी वान सेन्चुरीमा सोझोस् कि बुझोस् ओह्रालो कुदोस् रुसी भाषा दा नेपाली भाषा आ कुदोस् त्यसै पर पारोरोस् गरिब राष्ट्रले भ्याक्सिन नपाउँदा धनी राष्ट्रले चुपो लागेर बस्न मिल्दैन फुलटिनजी गरिब राष्ट्रको पनि इज्जत हुन्छ हामी जस्तै स्थायी गरी राष्ट्रका जनतालाई कहिलेसम्म मिल्छ बताउनुजी जनता हान्न चाहन्छन् भ्याक्सिन घुर्क्यास् कि थर्काको नबुझोस् कि गरिब होस् कि नगरीब होस् एसिया नहोस् कि अफ्रिका नहोस् बालमा त लोबस् कि भाकिन क्यासमा किन ठेका ना त्रोस् कि सित्तैमा दिन र त्यसो भन्नु हाम्रो संविधान विपरीत हुन जान्छ फुलटिनजी कमिसन र भ्याक्सिन दुवै दिने भए संविधान संशोधन गरौँला अध्यादेश ल्याउँला ब्यास त कसरी गिवितापाल ठिक्क छ तिम्रोस कि दुर्भाग्य नो नेपाल नेत्रस व्यवहारस कि लोभिनोभ कि त लवस्तर मन्त्रस् कि इन्डिया परस्तोप सभासदोस् कि चाइना परस्तोप नेतृत्व भ्रष्टाय कन्त्रीको फ्युचर गायब रवि वास्तव तर तपाईँलाई थाहा छ नि जी हामीलाई अमेरिका चाइना भारत इन्डियाले सहयोग गरिसके तपाईँहरूले सहयोग गर्नु पर्दैन सिधा प्रश्न दिनुहोस् आज तरिमास् कि भिखारी माग उसले गरोस् कि रुसले गरोस् जसले गरोस् कि त राजनीतिक स्वार्थ होस् कि कि त व्यापारिक लोभा नो भाकसिन मिनिया अलिकति दान दिने बाँकी किनिया निस्वार्थ सेवा यत्र कि हरस्प्रविय पुल्टिनजी तपाईँहरू विकसित राष्ट्रले पैसा र पावरको भरमा खोपमा एकाधिकार जमाउनु भयो किन हरेक नागरिकले स्वास्थ्य उपचार पाउनु पर्छ भनेर नेपालको संविधानमा स्पष्ट लेखिएको छ तपाईँहरूले हाम्रो संविधान मान्दिन भन्न पाइन्छ त्यसैले तपाईँले हामीलाई कमिसन र भ्याक्सिन दुवै दिनुपर्छ नत्र बलिदानबाट ल्याएको यत्रो लोकतन्त्र खतरामा पर्छ यत्रोस् कि उत्रोस् जत्रोस् कि तत्रोस् नो मतलब तलबस् कि जनता जनार्दन भ्याक्सिन खोजायब नेतृत्व कमिसन करप्सन र रोजायब भोतरोस् कि लोकतन्त्र दास्तवी चाहिँ तर स्वर्ण चाहिँ तर छ नि तपाईँका लेलिन र स्टालिनलाई नेता मान्ने धेरै पार्टी छन् नेपालमा एउटा पूर्व कम्युनिस्टले अर्को पश्चिम कम्युनिस्टलाई सहयोग गर्नु पर्दैन

लिलिन स्टालिनलाई नेत्र मानाएब मोदिस्की वाइदेन कि देता माए यत्र क्रान्तिकार व्यवारोस् कि कुकुर बिरालो दुई ती सरकार ल्याप्रोब आफ्नै खपररोस् कि बन्सरो बर्सोभ घुस होस् कि कमिसनिया जिब्रोस् कि ल्याप्रोभ जनमतोस् कि धोती खोलाए यत्र क्रान्तिकार स्की भ्रष्टविचे तर तपाईँलाई थाहा छ नि फुल्टिनजी अहिले शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभएको छ उहाँलाई धेरैको साथ र समर्थन छ अमेरिका अस्ट्रेलिया चुरोट लिया सोमा लिया आलम लिया गक्षिया सबैको साथ छ तपाईँ नगर्ने यसले गरोस् कि त्यसले गरोस् उसले गरोस् कि गर्दै नगरोस् नो मतलबस् कि यत्रोस् कि उत्रोस् कि जत्रोस् कि अचम्भोस् कि उल्का नोस् खोप बहादुर होस् कि टोप बाहादुर होस् गणतन्त्र होस् कि राजतन्त्र होस् जब जनता सुखी नहोस् तातो नपेरोस् भ्रष्टविनजी <laughs> अब सिधा प्रश्नको सिधा एउटा एन्सर दिनुहोस् तपाईँहरूको भ्याक्सिन छ नि स् कि स्पुतलिक फाइप बुझोस् कि नबुझोस् कि पारो पार्ता रोप र सिकाया बाकिना नाजमनिया स्पुतलिक नेत्रोस् माक्राना इस्पुतलिक 5 बत्रोस् सुधारिस पत्रोस् कि फुलटिनजी फुलटिनजी छ नि तपाईँहरू शक्ति राष्ट्रहरूलाई एउटा आरोप छ तपाईँहरूले गरिब राष्ट्रको मानवाधिकार बचाउन सक्नु भएन आफ्ना नागरिकलाई चाहिँ तपाईँहरूले गाजा रक्सी घर दिएर भ्याक्सिन लगाउन बाध्य पार्नुभयो तर बाकी रहेको खोप लगेर रहे, खोपामा लुकाउनु भयो यो त गरिब राष्ट्रप्रति अन्याय भयो आर्याग्री एग्रियोस् कि न एग्रियोस् कि बिग्रियोस् न म त लोस् कि चर्को स्वर कराओस् कि छरोस् कि कन्त्रोलोस् कि क्रिया प्रतिक्रिया प्रकोपन्दा ग्लासनस त प्यारास्त्रोका भोरका बियर हुस्की त सित्तैस भ्याक्सिन बनाउन तिमीहरूले कोसिस गरेका थिइस् सपरोस् कि बिग्रोस् कि लुत्रुक भ्याकिन मागोस् कि खुत्रोको दिन एटिएम मेसिन इज दिस प्रस नहोस् त प्यारास त फत्रोज गफ माग बिखान तर छ नि नेपाल रुस बिच बुहारी र सासुको जस्तो होइन नङ ना। र मासुको जस्तो सम्बन्ध छ सासोस् कि मासुस् कि आध्रै गाँसियोस् कि पुच्छर टाँसियोस् म <laughs> त लबोस् कि ज्ञान नाडै जुगान हो किन्नेलाई छोडोस् कि माग्नेलाई खोप यत्रस कि <laughs> तर तपाईँले त राम्रोसँग थाहा छ अहिले नेपाल विश्वकपको मैदान जस्तै भएको छ चा। तपाईँलाई चाहिँ यो मैदानमा राजनीतिको खेल खेल्न मन छैन तिमी रस्क बाजेनौ <laughs> गरिब सयोस् कि बिग्रियोस् धनी राष्ट्रलाई भोतरसक रसिया न अमेरिका न इन्डिया न आफ्नै नृत्य आफ्नै गाना चाइना रुस कहिले खुस कहिले नाखुस सपरोस् कि बिग्रोस् धनी राष्ट्र नमुतलता जाला चर गाला तासोस् कि छाला तरोस् न मुतलबोस् कि विरोध गरिस् कि मरिस् समृद्धि भुथ्र नहोस् सत्य साबित्री सरापोस गोला बारुद बिक्री होस् जनताको फिक्ी नहोस् यस्तै पारा देखाएस कि तर दारा कुच्चिने गरी पाएस ग्लास नहोस् त प्यारास त्रैका नमुतल लबोस् पाइस त पाइस तर नेपाली राजदूतावास के गर्दैछ बताउनुहोस् त यत्रोस् कि नेपाल डिप्लोमेसिया छैन चिप्लोमेसिया सत्रोस् अब रहेछ तपाईँले नेपाली राजनीतिज्ञ कस्तो लाग्छ सिधा सिधा प्रश्नको है नेपाल पोलिटिसिया क्रिया प्रतिक्रिया यत्रो पत्रो नेपाल पोलिटिसिनिया सुपरस्तमिया बिहान बिहान विश्व बाधदा दिउँसो राष्टो बाधा दा राति परोस् कि बरबाधा सो परोस् कि बितोस् कि नत्र बोस् कि तर यत्रो थ्याङ्क यू सो मच जनताको कुरा वडाध्यक्षले त सुन्दैन तपाईँले सुनिदिनु भयो अन्त्यमा के भन्न चाहनुहुन्छ यद्रोस् कि दास्त्र बिच ग्लासन प्यारस त ओद्रोस् कि पहिरो आओस् बाटो धोस्थोस् कि बाटो बनाए डाँडो धोस् कि लुट्न सकोस् कि लुट्न व्यस्त लुट्न नसकोस् कि कराउन व्यस्तोस् कि जन्तोस् कि सधैँ त्रस्तोस् कि नेत्रोस्थो मस्तोस् कि देश ध्वस्थोस् कि बुझोस् कि बुझिनोस् कि अरे नजिस् कि करसो दास्त्र बिचे हिद रहेस् कि बरेस् कि त को मारोस् कि पोर्क नसोस् कि कि बरु त मिलिहारोस् कि गुन्द्रोस् गिनाडी जुगानो बरु थ्रेस ग्लासनुहोस् त प्यारेस्त्री रहेछ कि त मस् कि जाँदा जाँदा नेपाली जनताले बुझ्ने भाषा भनिदिनुहोस् त हिँड्नुहोस् कि रमास् नेपाली भाषा बुझोस् कि नबुझोस् प्यार प्यारप्यार काठ नगुस् हुँदो रहेछ कि लबस्तलाई कति पनि कामन नलाग दास कङ्ग्रेचुलेसन थ्याङ्क यू सो मच मनी ट्रान्सफर